हटाइदियो नि त। साथीहरूले छोडिराख्नु भएछ हामी दुईजनालाई, त्यही भनेर गाह्रो भइरहेछ। हामी कुदिराखेको छौँ। अब कहिले भेट्ने हो थाहै छैन। पर पुगिसक्नु भयो अरे। हामीले उकालोमा पनि भेटिन्छ कि भेटिँदैन। मलाई चाहिँ बोल्न नै आउँदैन। पर उकालो पुगिसक्नु भएछ। उकालो पुगिसक्नु भएछ। हामी चाहिँ गाह्रो भयो। कस्तो राम्रो मेरो साथीको चाहिँ हतारले गर्दा लुगा पनि राम्रै नलाइ हिँडेको बाटोमा बनाउँदै जाँदैछौँ। अरूहरू चाहिँ धेरै हामीभन्दा टाढा पुगिसक्नु भयो। हेर्नुहोस्, हामीलाई चाहिँ साथीहरूले छोडेर माथि पुगिसक्नु भएछ। हामी चाहिँ हेर्नुहोस्, गाउँघरको बाटो यस्तै छ साथीहरू होइन। हामी चाहिँ साँगो तर्न लागिरहेको छौँ। मेरो साथीलाई चाहिँ गर्मी भइसक्यो अरे। यस्तो बाटो हिँड्नुपर्छ। यस्तो बाटो मन पराउनु हुनेहरू चाहिँ आउनुहोस् हाम्रो गाउँतिर। कस्तो धेरै नाच्नेहरू यस्तो मजा छ है आन्टी। एकदम मजा। सुषमा के भयो? सुषमा त विरक्त लागे जस्तो छ त। के न जिल्लामा कामहरू भइरहेछ र यो चाहिँ हाम्रो किराँती थप्नेअनुसार ढुकुरको गाडमा चाहिँ ढुकुरले धान कोदो मकै लगायत अन्नहरू चाहिँ ल्याएको कारणले त्यो गाडमा हेर्दाखेरि अन्न देखिएपछि हाम्रा पुर्खाहरूले चाहिँ त्यसलाई चाहिँ छरेर अघि छरेको सिली थियो। अब यसलाई चाहिँ जिलाउने काम यहाँनिर बिउ जिलाउने काम भइरहेछ। जिलाउने काम जिलाउने काम भइरहेको छ। यो चाहिँ फाप्ला सिली अब यो सिली सिक्नको लागि पहिले यो फाक्ला सिली चाहिँ अनिवार्य जान्नुपर्ने हुन्छ।
यानिकि स्टार्टिङ पोइन्टको यो नाच हो। यसलाई चाहिँ फाक्ले सिल्लीमा भनिन्छ। यानिकि दायाँ घुम्ने र बायाँ फाक्ले सिल्ली, दायाँ घुम्ने र बायाँ यहाँ चाहिँ बिउ खेलेर मुठा पार्दै फ्याक्ने काम भइरहेको छ। यहाँ गोड्ने काम भइरहेको छ। देख्छ चाहिँ अर्को चाहिँ हामी चाहिँ चिन्दैन यता अर्काको चस्मा लाएर हिरोइन भइरहेको छ। ओए टिका मेरो कस्तो भयो? अलि यता आउन, अलि यता ओडाउन। सानिकाको भिडियो गरिदिनु पर्ने अरे हौ। साह्रै लागेको हो नि त, भोक चाहिँ दिनभरि नाचेको हो नि त हामी नि। यता अलिक ठुलो चाहिँ भएको छैन। कसलाई म त दिन्छु लगेर दिनु न, म त दिँदिन। अचार खानु छ रे मान्छे, एउटै हातले हेर्नुहोस् साथी हो, हामी चाहिँ अब लाग्यो ओह्रालो। भनिरहेको त तिमी। हेर्नुहोस् रात परिसक्यो, हामीलाई बिजोग भइसक्यो। जाँदा पनि हामीलाई साथीहरूले छोडेर जानुभएको थियो। अहिले चाहिँ हामीले साथीहरूलाई छोडेर आयौँ, किनभने हाम्रो घर साथीहरूको भन्दा एक स्टेप तल भएको कारणले सक्यो। ओइ
खोला चाहिँ नभनेको नै झरिने जस्तै लाग्यो हौ